नमस्कार यहाँहरु सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा, दर्शक महानुभाव। आज एउटा शिक्षासँग जोडिएको विषयलाई संवादको केन्द्रमा राखेका छौँ र विशेष गरी हाम्रो देशमा धेरै अगाडि आइरन गेट भनिने र यही न्यारेटिभबाट एक किसिमको संस्कृति हाम्रो समाजमा शिक्षाप्रति थियो, तर पछिल्लो समय एसई भइसकेपछि र यससँग जोडिएका केही नयाँ प्रावधानले अहिले यो शिक्षालाई हेर्ने, परीक्षालाई हेर्ने दृष्टिकोण बिस्तारै चेन्ज हुँदैछ। विशेष गरी आज एसई परीक्षा दिइसकेपछि र परीक्षा फल सार्वजनिक नहुँदासम्मको जुन बिचको करिब करिब 3 महिना रहने गर्छ अर्थात् 2.5 महिनादेखि 3 महिनासम्म, यो समयलाई कसरी सदुपयोग गर्न सक्यौँ भने साँच्चिकै आउने उच्च शिक्षा अझै उत्पादनशील हुन सक्ला, वा के साँच्चिकै यो बिचको समयको सवालमा अहिले एसईई परीक्षामा करिब 4.5 लाखको सेरोफेरमा रहेका विद्यार्थी भाइ बहिनीहरू सजगतापूर्वक यसको लाभ लिने काम गरिरहेको छ त? यसैको सेरोफेरोमा रहेर केही समसामयिक विषयलाई पनि उठान गरी आजको यो संवादलाई खास बनाउने यत्नमा छौँ र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै व्यवहारिक विशेषसङ्गत र नवीन विचारको लागि एकजना युवा शिक्षा क्षेत्रमा सक्रिय व्यक्तित्वलाई आमन्त्रित गरेको छु, जो करिब करिब 1 दशक बढीदेखि शिक्षा क्षेत्रमा अनवरत सक्रिय हुनुहुन्छ र सामाजिक सेवा गरिएन भने हामी रोबोट भन्छौँ, मानव चाहिँ हुन सक्दैन। त्यस कारण त्यतापट्टिको जिम्मेवारीलाई पनि त्यत्तिकै महत्त्वको साथ लिनुपर्छ भन्ने यो मत राख्नुहुन्छ र त्यो मत अनुसारको उहाँ व्यवहार पनि बनाइरहनु भएको छ र अहिले विशेष गरी साँच्चिकै भन्ने हो भनेदेखि एन्टाप्सन रूपन्देहीको कोषाध्यक्ष, त्यसै गरी सामाजिक सङ्घ संस्थामा सहभागिता, त्यस्तै अन्य क्षेत्रमा पनि उहाँको भूमिका बनिआएको छ र अहिले त देवदहमा विशेष गरी उहाँको विद्यालयले 100% आधारभूत तहमा 100% परिणाम ल्याउन पनि सफल भएको छ र हामी केही समसामयिक विषयलाई उठान गर्छौँ। न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल खैरेनीका प्रिन्सिपल विनोद थापाजी आज हामीसँग छ। थापाजी, कार्यक्रममा स्वागत छ। धन्यवाद पवन सर र बुद्ध टेलिभिजन हेरी बस्नुभएका सम्पूर्ण दर्शकहरूमा पनि हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज 2 थापा भेटियो हजुर। मलाई लाग्छ कुनै बेला तपाईँ र म सामाजिक क्षेत्रमा केही वर्षसँगै काम गऱ्यौँ, एकदमै मलाई अहिले पनि ताजा छ त्यो तपाईँको सक्रियता, तपाईँको डेडिकेसन तपाईँको संस्थामा देखिराखेको पनि छ र तपाईँको स्कुलले जुन यो देवदह भरि नै जुन परिणाम ल्यायो त्यसको लागि तपाईँलाई धेरै बधाई छ। धन्यवाद सर। त्यसको लागि ल बिस्तारै कुराकानी फलाउँछ है। म कहाँबाट कुराकानीलाई सुरु गर्छु भने विषयमा जानुभन्दा अगाडि आज विषय त हाम्रो यो बिचको समयमा एसईईमा सहभागी भएका विद्यार्थी भाइ बहिनीहरूले कसरी यसलाई सदुपयोग गर्न सक्यो भने उत्पादनशील बनाउन सक्छ भन्ने हो, तर मैले त्यसलाई अलिकति छेउमा राखेर अहिले म तपाईँको अलिकति समसामयिक केही विषयहरूमा विचार लिएर त्यसपछि अगाडि जान्छु। तपाईँ अहिले विकासे क्लबमा पनि हुन्छ, लायन्समा पनि तपाईँ अहिले हुनुहुन्छ है, जहाँ नेतृत्व र समाजसेवा मानव सेवाको कुरा हुन्छ। हो, तपाईँ अहिले लुम्बिनी न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा हुनुहुन्छ जहाँ तपाईँ प्रिन्सिपल हुनुहुन्छ, जहाँ प्रशासक भएर बस्नु भएको छ। यो प्रशासक र यतापट्टि सेवक र नेता, म यतापट्टि तपाईँको जुन संस्था छ म त्यसलाई नेतृत्वको कुरा बढी जसो हुन्छ जस्तो लाग्छ त्यहाँ, यो नेता र प्रशासकमा के फरक हुन्छ होला? प्रशासकमा चाहिँ त्यहाँभित्र रहेका सम्पूर्ण होइन व्यवस्थापनका कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा रहन्छ, कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू होइन, त्यहाँ नेतृत्व पनि चाहिन्छ, व्यवस्थापनकै क्षमता पनि चाहिन्छ र यता समाजसेवा गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ विशेष गरी अब लिडरसिपका कुराहरू, नेतृत्वको कुराहरू हुन्छ, किनभने समाजसेवामा कसैलाई सँगसँगै हिँडालिराख्नको लागि नेतृत्व सेवा अवश्य पनि चाहिन्छ होइन, त्यो भएन भने चाहिँ नेतृत्व गर्न चाहिँ सकिँदैन, त्यसको लागि त्यो क्षमता अवश्य। त्यसो भए त्यो नेतृत्व गर्न सकिएन, व्यवस्थापन गर्न सकिएन भने के हुन्छ? व्यवस्थापन गर्न सकिएन, नेतृत्व गर्न सकेन भने त आफू फेल खाइहाल्यो नि है, फेल भइहाल्छ। ए त्यसो भए चाहिँ यो देशलाई हेरौँ त एकपल्ट कस्तो छ, यस्तै तपाईँले भनेकै कुराहरू ठिक ठिकै छ? एकदमै, तपाईँको चाहिँ हाम्रो देशका जुन नेताहरू हुनुहुन्छ अथवा चाहिँ होइन राजनीतिक दलमा आबद्ध, उहाँहरूमा त्यो सबै खालको त्यो एउटा क्षमता नहुँदाखेरि, व्यवस्थापकीय क्षमता र नेतृत्व गर्ने क्षमता, एउटा भिजन मिसन त्यो एउटा चाहिँ नहुँदाखेरि पनि यो देशले चाहिँ यो अवस्था चाहिँ भोग्नु परेको अवस्था चाहिँ छ।
के चाहिँ हुँदो रहे हुनु पर्दैन ल यसो कुरा गरौँ न अलि टु दि पोइन्ट एउटा म दुई तरिकाले एङ्गल हेर्छु है अब कहिलेकाहीँ यो पढे लेखेर आएकाहरूसँग कुरा गर्न पनि मजा पनि हुन्छ कुशल प्रिन्सिपल र असल प्रिन्सिपलमा के फरक हुन्छ के भयो भने कुशल प्रिन्सिपल भइन्छ के भयो भने असल प्रिन्सिपल के अरे असल प्रिन्सिपल भइन्छ कुशल प्रिन्सिपल र असल प्रिन्सिपलमा त्यति डिफ्रेन्सेस चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन होइन त्योभन्दा पहिला तपाईँको चाहिँ प्रिन्सिपल हुनुमा तपाईँको चाहिँ एउटा नेतृत्व क्षमता पनि त्यहाँनिर जरुरत छ किनभने त्यहाँ भइरहँदाखेरि चाहिँ त्यहाँ रहेका शिक्षक कर्मचारी सबैलाई चाहिँ एउटा चाहिँ लिडिङ गरेर चिन्ने कुरा हो होइन त्यसपछि त्यहाँ धेरै कुराहरू अब जस्तै कि अभिभावकसँग चाहिँ डिलिङ गर्ने कुराहरू हुन्छ विद्यार्थीहरूलाई चाहिँ अगाडि बढाउने कुराहरूदेखि लिएर अनि प्लस चाहिँ अब स्कुल सञ्चालन गर्नु आफैमा चाहिँ सजिलो चाहिँ छैन धेरै कुराहरू हुन्छ त्यहाँ भित्री कुरा मात्र नभएर बाहिरी कुराहरू पनि हुन्छ ती सबै कुराहरू मिलाउनुको लागि चाहिँ यो दुवै क्षमता चाहिँ जरुरी त्यसो भए तपाईँको आशय चाहिँ असल र कुशल भनेको एउटै कुरा हो र असल र कुशल भनेको लगभग मेरो लागि चाहिँ मैले चाहिँ त्यो लगभग सेम जस्तो चाहिँ लाग्छ होइन मेरो बुझाइमा चाहिँ असल भनेको उसको इथिकल पाटोको कुरा हो जुन उसको चाहिँ गुण तत्त्वको कुरा हो कुशल भनेको उसको इफिसियन्सीको कुरा हो क्यापासिटीको कुराहरू हो मलाई जस्तो लाग्छ यस्तो होइन र होइन त्यो पनि हो होइन तपाईँ चाहिँ एउटा चाहिँ एफिसियन्सी त चाहिन्छ नै होइन एउटा चाहिँ अनुशासन इमान्दारताको कुराहरू पनि त्यहाँनिर चाहिँ जोडिन्छ है त्यसले गर्दाखेरि चाहिँ यो दुवै कुराहरू बिना त कसरी सम्भव छ र सम्भवै छैन नि होइन एउटा सफल प्रिन्सिपल हुनको लागि चाहिँ यो दुवै गुण चाहिँ चाहिन्छ त्यो दुवै गुण छ तपाईँमा त्यो चाहिँ मैले आफूलाई इभ्यालुएसन गर्नुभन्दा पनि होइन आम अभिभावकले विद्यार्थीले विश्वास गर्ने अरूलाई इभ्यालुएट गर्नु पऱ्यो भने के कुरा चाहिँ त्यो हेर्ने गर्नुहुन्छ तपाईँले दुई एक कुरा भन्नुहोस् त ताकि एउटा आम अभिभावकलाई पनि थाहा होस् ए यो प्रिन्सिपल चाहिँ ठिक रहेछ भनेर विनोद सरले भन्नुभएको थियो भन्ने लागोस् यदि चाहिँ मैले आफूलाई यो गर्नु सबभन्दा पहिला नैतिक चरित्रवान चाहिँ राम्रो चाहिँ हुनु पऱ्यो असलता हुनु पऱ्यो असलता त हुनै पऱ्यो इमान्दारता हुनु पऱ्यो होइन आफैमा नैतिकता चाहिँ छैन भने चाहिँ ऊ कसरी चाहिँ कुशल प्रशासक गरेर प्रिन्सिपल बन्न सक्छ र किन विश्वास त जित्नु पऱ्यो नि होइन विश्वास मैले लाग्छ भने पहिला आफूमा त्यो एउटा चाहिँ क्षमता त हुनुपर्छ अन्यथा त अभिभावकले विद्यार्थीले चाहिँ विश्वास गर्ने बाटो त हराउँछ त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर त्यो एउटा चाहिँ इमान्दारका कुराहरू होइन विश्वासका कुराहरू आफैभित्र एउटा अनुशासनको कुरा पनि रहन्छ सहनशीलताको कुराहरू हुन्छ होइन त्यो सबै कुराहरू चाहिँ हुन चाहिँ जरुरत छ ल अब हामी विषयतर्फ जाउँ क्या एकदम त्यसपछि फेरि यु टर्न गरौँला एकदम आज हाम्रो विषय एसइईमा सहभागी भएका भाइ बहिनीहरू जो अहिले बिचको समयमा हुनुहुन्छ करिब 2.5-3 महिना परीक्षा फल सार्वजनिक नहुँदासम्म यो बेलाको समयलाई कसरी हामीले उत्पादनशील बनाउन सक्छौँ आउने शिक्षा वा करियरको लागि पनि भन्ने सवालमा छौँ हामी अहिले यसो हो भने पहिला हामी चाहिँ परीक्षा दिइसकेका करिब मैले यसो हेर्दाखेरि 484,000 केहीजना विद्यार्थीहरूले दिएका रहेछन् म अब सबैलाई त भन्दैन धेरैजसोहरू चाहिँ अहिले के गरेर बसिराखेका छन् होला यसो मानसिक चाहिँ अयोयवहरू कस्तो परिस्थितिमा होला तपाईँ त अब 10 वर्षभन्दा बढी यही क्षेत्रमा रहनुभयो अलिअलि त तपाईँ साइकोलोजिकली पनि इभ्यालुएट गर्न सक्नुहुन्छ सुनौँ न के गर्दै होला नि एक्ज्याक्टली तपाईँको चाहिँ क्वेसनलाई नै मात्रै भन्यो भने चाहिँ उनीहरूले अहिले चाहिँ कोही विद्यार्थी चाहिँ फ्री नै छ खाली बसिरहेको छ भने कोही विद्यार्थीहरू चाहिँ तपाईँको अब चाहिँ विभिन्न अब अपकमिङ डेजमा चाहिँ होइन अब कुन सेक्टरमा लाग्ने त्यो अनुसारको चाहिँ उनीहरूले त्यो खालको क्लासहरू लिने तयारीमा पनि छ फेरि लगाइरहेको पनि छ अब यो भन्दाखेरि चाहिँ जब भर्खरै अहिले एसएयुको परीक्षा दिएर सकिएको छ विद्यार्थीहरू तपाईँको चाहिँ नर्सरीदेखि त कुनै 1 क्लासदेखि चाहिँ 10 क्लासमा आउँदाखेरि उनीहरूले 10 वर्षको समय कतिपय 13 वर्षको समय होइन एउटा शिक्षामा चाहिँ त्यो समय लगानी गरिरहेको छ विद्यार्थीहरूले र त्यो गर्दाखेरि चाहिँ तपाईँको विद्यार्थीहरू तपाईँ चाहिँ खालि डेली चाहिँ उनीहरूको एउटा चाहिँ सेड्युल बनाइएको छ होइन होमवर्क गर्ने स्कुल जाने आउने पढ्ने परीक्षा इक्जाम दिने कुराहरू ती कुराहरू छ उनीहरू त्योभन्दा बाहिर आउन सकिरहेको छैन होइन उनले म गर्न खोजेका चाहेका कुराहरू थुप्रै छ धेरै कुराहरू छ तर चाहिँ यो उसले गर्दाखेरि चाहिँ पढाइले गर्दाखेरि चाहिँ उनले त्योभन्दा बाहिर आउन सकिरहेको छैन शरीर बाहिर आयो तर मानसिकमा बाहिर आएको छैन त्यो भइरहँदाखेरि चाहिँ अहिलेको बच्चाहरू अथवा चाहिँ अहिलेका विद्यार्थीहरू जो एसी दिएको छ उनीहरू आफूलाई चाहिँ एकदम फ्रिडम महसुस गराएको छ यो बेला उनीहरू चाहिँ एउटा चाहिँ बन्द कोठाबाट चाहिँ बाहिर निस्केको जस्तो त्यो फिलिङ्स उनीहरूले चाहिँ गराएको छ
र उनीभित्र धेरै मानसिक मनस्थिति उथलपुथल भइरहेको छ. अब के गर्ने कसो गर्ने भन्ने कुराहरू कतिपयले आफूलाई सम्हाल्न पनि नसकिरहेको अवस्था हुनसक्ला यहाँबाट बाहिर आइरहँदाखेरि. त्यो किनभने हामीले एसिडिएको लास्ट डेको इक्जाम सकेर आउँदाखेरि चाहिँ त्यो खालको एउटा साइकोलोजी हामीले बुझ्न सक्छौँ. त्यो खालको चाहिँ छ. त्यसले गर्दाखेरि चाहिँ अबको विद्यार्थीहरूलाई चाहिँ यो भनेको अब यो बिचको दौरान भनेको यदि चाहिँ बच्चाहरू विद्यार्थीहरू चाहिँ बिजी भएन भने आफूलाई एङ्गेज गर्न सकेन भने चाहिँ गलत बाटोमा लाग्ने सम्भावना पनि उत्तिकै रहन्छ. त्यस्तो कुनै अनुभव छ तपाईँको यो एजुकेसन जर्नीमा त्यस्तो कुनै अनुभव छ? हुन्छ, कहीँ कतै हुन्छ. किनभने साथीभाइको सङ्गत यो बेलामा चाहिँ अब होइन अब तपाईँको चाहिँ स्कुलको साथी त्यो टेबल त्यो डेस्क बेन्च होइन त्यो झोला त्यो क्यान्टिन त्यो सबै कुराहरू छोडेर बाहिर निस्केको छ नि त. त्यसले गर्दा चाहिँ उनले त्यो फ्रिडम महसुस गराउँदाखेरि उनको अब बाहिर खुल्ला आकाशमा आइरहेको अवस्थामा चाहिँ उनले अब धेरै साथीहरू भेटघाट गरिरहेको हुन्छ होइन. त्यो गराउँदाखेरि चाहिँ अब कस्तो साथीको सङ्गत गर्छ भन्ने कुरा अब त्यो फिक्स नै हुँदैन. त्यो भएर चाहिँ त्यो गराउँदाखेरि चाहिँ उनीहरूले अहिले मैले यो सही नै गरेछ र यो गलत गरेछ भन्ने कुराहरू अहिले यो बेलामा छुट्याउनु पनि सकिरहेको हुँदैन. छुट्याउन सकिरहेन किनभने त्यो अलिकति उनीहरू चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ उनीहरू चाहिँ अलिकति चाहिँ भनौँ ओपन भइरहेको अवस्थामा चाहिँ यो समस्या चाहिँ छ र जसले गर्दाखेरि चाहिँ यसलाई अलिकति कन्ट्रोल गर्न चाहिँ जरुरत छ. त्यसको लागि अभिभावकहरूको विशेष निगरानी आवश्यकता हुन्छ यो बेलामा चाहिँ. तपाईँहरू जस्तो हुँदैन, हाम्रो पनि स्वतः रहन्छ किनभने अहिले फेरि हामी विद्यालयभन्दा बाहिर रहन्छौँ. उनीहरू बाहिर के विद्यालयको एड्रेसमा चाहिँ रहँदैन तर चाहिँ हाम्रो कनेक्सन चाहिँ रहन्छ नरहन भन्ने कुरा होइन. हामीले चाहिँ आफ्नो विद्यार्थीहरूलाई चाहिँ सकेसम्म कुरा कन्सन्सको मात्रै होइन परीक्षा सम्पन्न भइसकेपछि के तपाईँहरूले काउन्सिलिङ गर्नु आवश्यक होइन? काउन्सिलिङ हुन्छ, एकदमै हुन्छ. यो हरेक विद्यालयका प्रिन्सिपलहरूले होइन गरिरहेको हुन्छ. मैले सामुदायिक तर्फको एक्सपिरियन्स त मलाई थाहा छैन होइन तर प्राइभेटमा चाहिँ हामीहरूमा चाहिँ के हुन्छ भने जुन विद्यार्थीहरू चाहिँ एसी दिएर जुन लास्ट इक्जाम सकिएर आइसकेपछि चाहिँ उनीहरू सबै टिचरसँग भेटघाट गर्छ स्कुल प्रशासनसम्म अफिससम्म आएर चाहिँ उनीहरूले त्यो स्कुलको अवधिभरमा जुन उनीहरूले स्कुलले एउटा चाहिँ गार्जेनसिप दिइरहेको छ नि त्यो अभिव्यक्त उनीहरूले गराएको हुन्छ र त्यो बिचमा चाहिँ पुरा बस्ने खोला कसरी गर्ने त्यो भएका आफ्ना कमी कमजोरप्रति एक्सक्युज माग्ने कामहरू पनि गराएको हुन्छ. त्यो कारण वास्तवमा चाहिँ स्कुलले हाम्रोलाई चाहिँ ठुलो चाहिँ योगदान दिएको छ भन्ने कुरा उनले त्यो फिल पनि गराएको हुन्छ. त्यो गराएर हामीले चाहिँ स्कुलको तर्फबाट र व्यक्तित्वबाट चाहिँ हामीले गर्नुपर्ने काउन्सिलिङ गराएको हुन्छ. अबको दौरानमा चाहिँ यो गर्ने यस्ता यस्ता समस्याहरू आउनसक्छ होइन. अबको यो खाली समयलाई चाहिँ यसरी सदुपयोग गर्यो भने चाहिँ पक्का पनि चाहिँ गलत बाटोबाट चाहिँ हामी चाहिँ टाढिन सक्छ. त्यो गर्नमा त्यति मात्र गर्न सक्यो भने चाहिँ हामी लाइफमा चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने किसिमले त्यो खालको काउन्सिलिङ त हुन्छ, स्वतः रूपमा हुन्छ. त्यसमा नहुने भन्ने कुरै हुँदैन. र त्यसपछि यो बिचको दौरामा पनि हामी चाहिँ एट्याचमेन्ट भइरहेका हुन्छौँ होइन. कहीँ कहिले बाटोमा भेट्यो भने के कसो गरिरहेको छ होइन त्यो सम्झाइ बुझाइ यो गलत बाटोमा नहेर होइन यो गर्नुपर्छ भन्ने खालको कुराहरू अनि प्यारेन्ट्ससँग पनि रेगुलर कन्ट्याक्ट गरेर चाहिँ होइन के कसो गरिरहेको छ अलिकति एङ्गेज गराउने कोसिस गर्नुहोस् भन्ने खालको हामीले त्यो खालको एउटा चाहिँ प्रयत्न गरिरहेको हुन्छ. र हामीले त्यो खालको एउटा चाहिँ इन्स्टिच्युटहरू पनि हामीले चाहिँ होइन फलाना ठाउँमा गयो भने अझ राम्रो चाहिँ काउन्सिलिङ र राम्रो खालको चाहिँ सर्भिसहरू र चाहिँ भनौँ के अरे कमिङ फ्युचरको लागि चाहिने गाइडलाइनहरू चाहिँ पाउन सक्छौँ भन्ने हिसाबले त्यो खालको हामीले रिफरहरू पनि गर्ने काम पनि गर्छौँ. आफूले चिने जानेको ठाउँमा चाहिँ त्यसरी पनि गर्ने र कसरी सहज हुन्छ आफ्नो विद्यार्थीको बेनिफिटको लागि हामीले त्यो काम कन्ट्रिब्युसन चाहिँ गरिरहेको हुन्छ. बेनिफिट भन्ने शब्द जोड्नुभयो तपाईँले है. बेनिफिट भनेको अब तपाईँको चाहिँ पैसासँगको नाफाघातको कुरा मात्र नभएर यो चाहिँ आफ्नो जीवनको लाइफको लागि चाहिँ एउटा बेनिफिटको कुरा भएको छ है. त्यसै पनि सोच्ने गर्नुहुन्छ धेरैले संस्थागत विद्यालयलाई आशंका गर्ने गर्छ हो ठिकै हो नि है. त्यो अब कस्तो खालको मानसिकताबाट चाहिँ त्यसलाई मूल्याङ्कन गरेछ भन्ने कुरा रहन्छ. त्यो त कस्तो खालको काम गरिरहनु भएको छ भन्ने कुरामा पनि त भरपर्छ होला नि. कस्तो खालको काम भने त्यसलाई मूल्याङ्कन गरेर किन हामीले गलत नजरले नै हेरिरहेको हुन्छ किन नेपाली समुदाय नै खालि चाहिँ हरेक कुरालाई नेगेटिभ पोइन्ट्स मात्र हेरिरहेको हुन्छ. नेपाली समुदाय त होइन होला नेपाली समाज नेपाली हुन सक्ला होइन. अहिले चाहिँ म्याक्सिमम् समस्याहरू चाहिँ त्यो रहेको छ होइन. तपाईँको चाहिँ प्राइभेट भन्ने बित्तिकै चाहिँ तपाईँको टाउको दुख्छ होइन. सकेसम्म चाहिँ कसरी हुन्छ हरेक कुरा एङ्गलबाट चाहिँ सकेसम्म चाहिँ तल झार्ने गिराउने कहीँ न कहीँबाट चाहिँ आक्षेपहरू लगाउने होइन त्यो खालको चाहिँ होइन. यस्तो भन्ने पनि छन् नि यो नेपालको शिक्षा क्षेत्रमा संस्थागत विद्यालयले जुन योगदान दिएको छ त्यो सराहनीय छ भन्नेहरू पनि छन् नि. त्यो छ उहाँहरूप्रति त हाम्रो एप्रिसिएट गर्छौँ हामी उहाँहरूप्रति त होइन. उहाँप्रति चाहिँ अब आलोचना गर्नेहरूप्रति आक्रोशित आलोचनाप्रति पनि आक्रोशित चाहिँ होइन होइन उहाँहरूले किनभने मान्छेले आफ्नो विवेकले जति भेट्यो त्यही नै मूल्याङ्कन गर्ने त हो होइन. तर चाहिँ यहाँ आलोचना गर्नेहरूबाट नै झन् हामीले चाहिँ धेरै कुरा सिक्ने अवसर पनि पाइरहेको हुन्छ होइन. भएका कमी कमजोरी किनभने आलोचक गर्ने व्यक्तिहरूले नै कमी कमजोरी पनि देखाइरहेको हुन्छ होइन. देखा बाटोहरू देखाइरहेको हुन्छ त्यसलाई हामीले सुधार गर्ने अवसर पनि पाइरहेको हुन्छ. हामीले साँच्चै यो गर्नुपर्ने अथवा नगर्न नहुने भन्ने कुरा पनि त्यहाँनिर चाहिँ आइरहेको हुन्छ होइन. त्यसले गर्दाखेरि चाहिँ मैले मात्र भन्न खोजेको कुरा के भन्दाखेरि हामीले चाहिँ तपाईँको त्यो स्कुल एउटा चाहिँ सञ्चालकहरूले लगानीकर्ताहरूले चाहिँ कसरी चाहिँ लगानी गरेर चाहिँ सञ्चालन गरिरहेको छ त्योभित्रको व्यथाहरू पीडाहरू के कसो छ कसरी सञ्चालन भइरहेको छ भन्ने कुराहरूतर्फ चाहिँ हामीले मूल्याङ्कन गरेका हुँदैन. मात्र के
मूल्याङ्कन गर्छनारे अभिभावकले पैसा तिरेको छ र त्यो पैसा चाहिँ यतिकै चाहिँ स्कुलहरूले चाहिँ नाफा कमाएको छ तन्न पैसा कमाएको छ हैन बेनिफिट सबै बेनिफिट मात्र छ भन्ने खालको तरिकाले चाहिँ सोचिरहेको छ के वान साइडेड तर्फ मात्र सोचिरहेको छ तर वास्तवमा त्यो भित्रको पीडा कस्तो छ भन्ने तर तपाईहरुको पनि त के गरे नाफामुखी त होइन नि है सेवामुखी हो नि सेवामुखी नै हो र तर चाहिँ तपाईको चाहिँ कम्पनीमा दर्ता छ कम्पनीमा दर्ता भएपछि हामीले अडिट गर्नुपर्छ हैन त्यसपछि कर दिनुपर्छ त्यसले गर्दाखेरि चाहिँ हामीले त अब तपाईको चाहिँ माइनसमा त लभ देखाउनै मिल्दैन हैन अडिट गर्दाखेरि हामीले त केही न केही अब प्रॉफिट तपाई यसो भन्न मिल्छ सर्भिस बेस्ड प्रॉफिट माइन्डसेट लगानी त गरिसकेपछि त केही न केही प्रफिट आउनु पऱ्यो प्रफिट के को लागि भने सरकारले ट्याक्स दिनको लागि भने त प्रफिट गर्नु पऱ्यो नि होइन है त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ ल सुन्दा त ठिकै लाग्छ हजुर सुन्दा चाहिँ ठिकै लाग्छ व्यवहारमा पनि यस्तै यस्तै होस् अब फेरि हामी हाम्रै विषयमा जाउँ हजुर एउटा त विद्यार्थीहरू परीक्षा दिइसकेपछि एउटा यस्तो परिस्थितिमा छ जुन तपाईँले अहिले केही राख्नुभयो है सबै होइन होला तर एउटा परिवेश यस्तो किसिमको चाहिँ छ अहिले यो समयलाई हामीले वास्तवमा कसरी बुझिनुपर्छ यसलाई रिल्याक्सेसनको रूपमै मात्रै बुझिरहने कि रिक्रिएसनकै रूपमा मात्रै बुझिरहने कि अथवा यसलाई रिभाइटलको रूपमा बुझ्ने कि अथवा यसलाई चाहिँ अरू नयाँ रिसर्चको रूपमा बुझ्ने कि सुनौँ मैले अब रिफ्रेसमेन्ट पनि चाहिन्छ यो होइन ओल अब एसई सकेको पनि अब एक महिना पुऱ्याउनु लागेको छ अब रिफ्रेसमेन्टको टाइम अब सकिसकेको छ र मैले चाहिँ के भन्छु भने मेरो अलिकति फरक भर्जन चाहिँ छ होइन जस्तै कि यतिका वर्ष चाहिँ स्कुलमा आफ्नो समय व्यतीत गरिरहँदाखेरि चाहिँ यहाँ जस्तै कि यो तराई बेल्टकै कुरा गर्ने भने सहरी क्षेत्रकोलाई कुरा गर्ने भने कतिपय यहीँ जन्मेकोला कतिपय चाहिँ एउटा उहाँहरूको ओरिजिन भनेको पहाड होइन विभिन्न जिल्लाहरूबाट चाहिँ आएको छ हिमाल पहाडदेखि चाहिँ झरेको छ त्यसरी झरिरहँदाखेरि चाहिँ कतिपयलाई आफ्नो ओरिजिन कहाँ हो भन्ने कुरो पनि थाहा छैन आफ्नो पुर्खुली ठाठुलो कहाँ हो भन्ने थाहा छैन आफ्नो बाबुबाजे कहाँ हुर्केको भन्ने कुराहरू पनि थाहा छैन र यसलाई चाहिँ अब यो तपाईँको चाहिँ एसी पछि एकदमै सिकाइभन्दा अलग्गै बस्नुपर्छ भन्ने चाहिँ होइन यसलाई सँगसँगै सिकाइसँग पनि जोड्नुपर्छ त्यो जोडिरहँदाखेरि चाहिँ मेरो सुझाव के रहन्छ भन्दाखेरि हाम्रो मैले विद्यार्थीलाई पनि त्यही भनिरहेको हुन्छु अब चाहिँ यदि तिमीहरू चाहिँ तपाईँको चाहिँ यो खाली समयलाई सकेसम्म चाहिँ जुन पुर्खौली घरहरू जुन हाम्रो बाबुबाजेहरू हुर्कनु भयो होइन बस्नुभयो त्यहाँ चाहिँ जाने त्यहाँको माहौल त्यहाँको इन्भाइरोमेन्ट हाम्रो बाबुबाजेहरू कसरी चाहिँ त्यहाँ जन्मेर हुर्केर होइन कस्तो खालको आर्थिक होइन गतिविधि गर्नुभएको रहेछ कसरी जीविकोपार्जन गरेको रहेछ त्यहाँको भौगोलिक अवस्था के कसो रहेछ र आजसम्म आउँदाखेरि चाहिँ के कस्तो खालका सामाजिक परिवर्तन भइरहेको रहेछ होइन त्यो कुराहरू एउटा चाहिँ सिकाइसँग जोडेर चाहिँ त्यसरी त्यो साइडमा गएर चाहिँ अध्ययन गर्ने रिसर्च गर्ने त्यो क्षेत्रमा रहेका धार्मिक ऐतिहासिक सांस्कृतिक क्षेत्रहरूको बारेमा मलाई चाहिँ यहीँनिर तपाईँले जुन किसिमले पुर्ख्यौली आफ्नो ठाउँहरू भेट्ने हेर्ने अध्ययन गर्ने बुझ्ने भन्नुभयो किन के हुन्छ यो गर्दा यो गर्दाखेरि चाहिँ तपाईँको आफ्नो भनौँ न सन्तान आफ्नो के अरे भनौँ आफ्नो चाहिँ बाबुबाजेहरू आफ्नो पुर्खोलीहरू कहाँ के कसैबाट आएको रहेछ भन्ने कुरा एउटा चाहिँ त्यो पास्टलाई हेर्न अध्ययन गर्न सकिन्छ होइन र पास्ट र अहिले आफू जुन सिचुएसनमा छ त्यो बिचको उसलाई चाहिँ उसले स्टडी गर्न सक्छ होइन त्यो स्टडी गरेर चाहिँ उसले आफू अबको गन्तव्य अबको डेस्टिनेसन चाहिँ कस्तो बनाउनु पर्छ भन्ने कुराहरू पनि त्यसको एउटा चाहिँ डिसिजन गर्न चाहिँ सक्छ र त्यसको लागि पनि त्यो ज्वरो चाहिँ छ र हामी अहिलेका विद्यार्थीहरूमा तपाईँको चाहिँ त्यो हाम्रो विगतका कुराहरू इतिहासका कुराहरू होइन थाहा नभइरहँदाखेरि अलि जति सोसलाइज हुनु पनि त्यो नभइरहँदाखेरि चाहिँ त्यसले पनि प्लस पोइन्ट चाहिँ गराएको हुन्छ र एउटा चाहिँ नेपालको धरातलको अवस्था बारेमा पनि जानकारी त हुनु पऱ्यो नि होइन आफ्नो क्षेत्रको बारेमा जस्तै अब होइन मैले यही सोध्न खोजे हो त्यो जानकार भएर हुन्छ के हो भन्न खोजेको यही प्रश्न तपाईँहरूलाई सोध्न सकिन्छ सोध्न सक्ला तपाईँका विद्यार्थीले ल मैले मेरो बाबुबाजेको बारेमा थाहा हुँदा के हुन्छ मेरो पुरानो इतिहासको बारेमा मलाई थाहा हुँदा के हुन्छ भनेर कोही विद्यार्थीले सोध्यो भने के भन्ने आफ्नो सन्तान बारेमा चाहिँ जानकारी नहुनु भन्ने कुरा त हुने जानकारी त हुनै पर्छ नि होइन किन हुनुपर्छ भन्न खोजेको जानकारीलाई त अब तपाईँको चाहिँ जानकारी के को लागि हुनुपर्छ भन्दाखेरि आफ्नो वंशको एउटा चाहिँ भनौँ न सुरुदेखि चाहिँ आफ्नो वंशारूगत कुराहरू थाहा पाउनुको लागि पनि त्यो कुरा जरुरत छ होइन अब त्यहाँको विशेष गरी चाहिँ अब प्राकृतिक कुराहरू जस्तै कि अब तपाईँ त्यो बेलादेखि र अहिलेको अवस्थामा र अब देशलाई चाहिँ कुन अवस्थामा पुर्याउनु जस्तै कि प्राकृतिक कुराहरू कुरा गर्ने भने नेचरको कुरा गर्ने भने पनि हाम्रो जुन पुर्खौलीहरू जुन परिवेशबाट चाहिँ हुर्किँदै आइरहेको छ र अहिलेको परिवेश फरक छ
होइन त्यो फरक परिरहँदाखेरि चाहिँ के कारणले गर्दा त्यो कुराहरू फरक भइरहेको छ, त्यसमा विभिन्न खालका ह्युमन एरहरू पनि भइरहेको छ होइन, त्यो आउँदाखेरि चाहिँ अबको जेनेरेसनले चाहिँ के कुराहरूमा परिवर्तन ल्याउन जरुरी छ होइन, त्यसपछि आएर चाहिँ हामीले त्यसलाई चाहिँ एउटा चाहिँ जस्ट एउटा जान्ने जानकारी लिने मात्र नभएर चाहिँ त्यसलाई चाहिँ एउटा हामीले अबको दिनहरूमा चाहिँ त्यसलाई एउटा चाहिँ पर्यटन क्षेत्रसँग पनि जोडेर चाहिँ होइन अरू आर्थिक पाटोसँग जोडेर पनि गर्न सकिन्छ होइन। अब तपाईँको चाहिँ थुप्रै कुराहरू अहिले चाहिँ छोडेर हामीले यहाँ आइरहँदाखेरि चाहिँ त्यसलाई चाहिँ कृषिसँग पनि जोड्न सकिन्छ। अब हामीले चाहिँ अबको दिनमा आफ्नो पुर्खौली जुन जग्गा जमिनहरू छ अरू ठाउँहरू छ त्यहाँ गएर हामीले केही न केही चाहिँ इन्भेस्ट गऱ्यो भने त्यसबाट पनि आर्थिक लाभ लिन सकिन्छ र त्यो समयहरूमा चाहिँ देशको लागि पनि फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ त्यसको लागि भए पनि त्यो जानकारी चाहिँ लिन चाहिँ जरुरत छ। ल यो त एउटा सोसलाइजेसन प्रोसेसको डिमेन्सन्सको कुराहरू भयो होइन हजुर, यो एउटा पाटो भयो जसले चाहिँ आफ्नो आफूलाई सोसलाइज हुन पनि र मेरो पुर्खा यहाँसम्म आइपुग्नको लागि त्यो ऐतिहासिक पृष्ठभूमि कस्तो थियो, त्यो सङ्घर्षहरू कस्तो थिए, त्यो ठाउँहरू कस्तो थियो भन्ने कुरा पनि थाहा होला हो। ल म त्यो अग्री गरेँ त्यसमा र तपाईँले भनेको कुराहरूमा चाहिँ त्यो पृष्ठभूमिलाई अझै अर्थसँग जोड्न सक्यो भने त्यो त अझै महत्त्वपूर्ण कुरा भयो है, समय सापेक्ष होला। अब म यसलाई अझै उत्पादनशील र सृजनात्मक बनाउनको लागि उनको शैक्षिक करियरकै सवालमा वा बहु इन्टेलेक्ट डेभलपमेन्टको के भन्छ कन्टेक्स्टमा हामी कसरी यो समयलाई अझै फरक तरिकाले सोच्न सकिन्छ होला। अहिलेका यो जुन एससी दिएर बसेका विद्यार्थीलाई नै विशेष गरी हामीले फोकस गराएका छौँ होइन, यो फोकस गर्दाखेरि चाहिँ अब तपाईँको विद्यार्थीहरूलाई चाहिँ हामीले परिवारबाट पनि तपाईँको चाहिँ विशेष गरी यो खाली समयमा होइन घर परिवारको कामहरूमा एङ्गेज गराउने, कृषिका कामहरूमा एङ्गेज गराउन सकिन्छ होइन, अनि चाहे एउटा चाहिँ खाना अहिलेको विद्यार्थीहरूमा विशेष गरी चाहिँ सामान्य रूपमा कतिपयलाई यो खाना बनाउनु पनि आइरहेको हुँदैन, घर व्यवहारहरू कसरी चलाउनु पर्छ भन्ने कुरा पनि थाहा हुँदैन, कतिपयलाई चाहिँ होइन बिरुवाहरू कसरी लगाउँछ त्यसको एउटा चाहिँ फल मात्र लिइरहेको छौँ नि त होइन, तर त्यो कहाँबाट आउँछ भन्ने कुरा चाहिँ थाहा छैन होइन। एप्पल चाहिँ चिन्छ, एप्पल चिन्छ तर चाहिँ होइन एप्पल कहाँ फल्छ, कुन कस्तो खालको भूडरा तलमा फल्छ भन्ने कुरा पनि थाहा छैन होइन, त्यो कुराहरू चाहिँ सिकाउन चाहिँ जरुरत छ होइन, र त्यसरी सिकाएर चाहिँ अब त्यसलाई चाहिँ उत्पादनमूलक र तर्फ चाहिँ जोड्ने र अनि उनलाई पनि त्यसैमा चाहिँ एङ्गेज गराएर चाहिँ होइन अब त्यसमा पनि निर्भर हुने तरिकाले होइन व्यवसायमुखीतर्फ कसरी गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ लैजान सकिन्छ, त्यसको लागि त्यो खालको एउटा एजुकेसन चाहिँ दिन चाहिँ जरुरत छ, त्यही अनुसार चाहिँ एङ्गेज चाहिँ गराउनुपर्छ, व्यस्तता चाहिँ राख्न सक्नुपर्छ, त्यसको लागि परिवारले चाहिँ त्यसतर्फ चाहिँ विशेष ध्यान दिनु पऱ्यो। ओके ल यो त परिवारको पात्र भयो, म अब थोरै कन्टेम्पोररी इस्युजमा जान्छु फेरि। मलाई चाहिँ एउटा विशेष गरी जब यो समाजको कुराहरू आउँछ, विकासको कुराहरू आउँछ, श्रीवृद्धिका कुराहरू आउँछ, त्यो बेलामा चाहिँ मेरो भूमिका के हो भन्ने कुरा सधैँ आफूले पनि सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब कति भूमिका खेल्न सकिएको छ छैन त्यो पनि तपाईँले भने जस्तै म ठिक प्रिन्सिपल हो कि होइन भन्ने कुरा मैले भन्नुभन्दा अरूले भन्दा चाहिँ ठिक हुन्छ भने जस्तै परिस्थिति हामी सबैजना छौँ अहिले। अहिले विशेष गरी तपाईँ एउटा संस्थामा अहिले जोडिएको छु भन्दै हुनुहुन्थ्यो, लायन्स क्लब इन्टरनेसनल जोन अहिले जोन चेयर पर्सन हुन्छु भन्दै हुनुहुन्थ्यो तपाईँले 5P। अब यो यसको उपाध्येयता के हो, यसको चाहिँ गौरव के हो, त्यो चाहिँ मलाई थाहा छैन हजुर, तर यस्तो किसिमको क्लब बुटोलदेखि भैरवासम्म साँच्चीकै हेर्ने हो भने कुनै बेला त्यो भैलीको बेलामा टोल टोलमा समूह बनेर भैली खेले जस्तै अहिले करिब करिब नाका नाकामा चाहिँ यस्तो क्लबहरू देख्छौँ, म कुन क्लब हो भनेर चाहिँ म भन्दिनँ हजुर होइन, म त्यस्तो देख्छु। म यो क्लबहरूले कामै गरेको छैन त भन्दैन, तपाईँहरूले कामै गर्नुभएको छैन भनेर त भन्दैन, तर प्रश्न चिन्ह चाहिँ छ कि साँच्चीकै यो क्लबहरूले काम पनि गरिराखेको छ भन्ने छ, आफ्नो त्यो जुन एउटा इथिक्स छ नि त्यो अनुसारमा तपाईँहरू कहाँ पर्नुहुन्छ? म चाहिँ लायन्स क्लब अफ देवद को पूर्व अध्यक्ष भइहाल्यो, अहिले चाहिँ डिस्ट्रिक्ट 3-5P नेपालको जोन चेयरपर्सन जोन 18 को जोन चेयरपर्सनको रूपमा रहेको छु र मेरो अन्डरमा चाहिँ चारवटा क्लबहरू चाहिँ पर्छ होइन। एउटा चाहिँ यो सामाजिक कार्य गर्ने एउटा चाहिँ संस्था जो चाहिँ हामीले आफूले जुन कमाएको हुन्छ र चाहिँ अर्न गरेको हुन्छ त्यसबाट चाहिँ आफ्नो खर्च यताउति आफ्नो व्यवहारहरू गरेर सेभिङ गरेर चाहिँ केही पर्सेन्ट चाहिँ केही समाजसेवामा लगानी गर्छु भन्ने उद्देश्यले नै त्यसरी चाहिँ यो चाहिँ त्यसरी हामीले चाहिँ सेवामा चाहिँ समर्पित भएका हुन्छौँ होइन। मैले त्यो कुरा त बुझेँ,
त्यही सेवामा समर्पित हुने सवालमा तपाईँहरू कहाँ हुनुहुन्छ भन्न खोजेको? यसमा चाहिँ मैले आफ्नो क्लबको तर्फबाट भनिरहँदाखेरि चाहिँ हामीले चाहिँ सेवा चाहिँ अब कतिपय अवस्थामा अब हुनसक्ला, जस्तै एउटा सस्तो लोकप्रियताको लागि गरेको भन्ने खालको पनि रहन सक्ला होइन, देखासेखि एउटा चाहिँ एउटा सामान्य एउटा काम गरे जस्तो गर्ने, त्यसपछि चाहिँ अनि फोटो खिच्ने अनि फेसबुकमा पोस्ट गर्ने त्यो खालको मात्र पनि भन्ने इभ्यालुएसन हुनसक्ला आम पब्लिक रूपमा होइन, ठिकै होइन इभ्यालुएसन त्यसरी गरेको कहीँ कतै त्यो हुनसक्ला होइन, नरहन होइन मैले भन्न सक्दिनँ होइन, तर सबैलाई ती एउटै तराजुमा राखेर इभ्यालुएसन गर्न पनि सकिँदैन फेरि। त्यो तराजु कति हुन्छ होला, यति हुन्छ होला कि यति यति हुन्छ होला, त्यो चाहिँ आम पब्लिकले चाहिँ कसरी मूल्याङ्कन गर्छ भन्ने कुरा रहन्छ होइन, मैले चाहिँ यति उति भन्ने कुरा भन्दा पनि मैले त राम्रो पक्षलाई नै देख्ने कुरा हो होइन। यो बुटोलदेखि भैरुवा अथवा यो क्षेत्रमा कति यस्ता क्लबहरू होला? यहाँ चाहिँ हामी झन्डै झन्डै 150-200 जति चाहिँ क्लबहरू रहेको छ है होइन, हो रूपन्देही जिल्लामा कुरा गर्ने हो भने यति क्लबहरूले इमान्दारीपूर्वक 50% काम गरिदिएको हुन्थ्यो भने पनि धेरै रूपान्तरण आउन सक्थ्यो। एकदमै तपाईँको चाहिँ विशेष गरी यो क्लबहरूले चाहिँ एउटा चाहिँ कतिपय रूपमा भौतिक रूपमै नदेखेला, तर चाहिँ कसैलाई हामीले एउटा चाहिँ चेतनाको स्तर मात्र छरिन्छौँ भने पनि त्यो पनि एउटा समाजसेवा हो स्वास्थ्य सम्बन्धी। जस्तै कोभिडको टाइममा लायन्स क्लबले का मेम्बरहरूले चाहिँ धेरैले त्यो खालको एउटा चाहिँ सर्भिस गरिरहेको छ होइन, तपाईँको चाहिँ अहिले युगको भर्खरै यो जुन डेङ्गु को समस्या थियो होइन, डेङ्गु एउटा चाहिँ महामारीको रूपमा फैलिरहेको अवस्थामा योसँग सम्बन्धी पनि विभिन्न विद्यालय टोलहरूमा गएर चाहिँ होइन योसँग सम्बन्धी चाहिँ सचेतना जगाउने कामहरू गराएको थियो कि योलाई समाजसेवासँग जोड्न नमिला र मजाले मिल्छ होइन, मजाले यसरी पनि हामीले चाहिँ गराएको छौँ। र पैसा दिएर अरू चाहिँ कुनै चिज दिएर मात्र समाजसेवा चाहिँ हुँदैन, हामीले कसैलाई चाहिँ होइन राम्रो कुरा सिकाएर पनि त्यो समाजसेवा गर्न सकिन्छ, त्यो कामहरू चाहिँ हामीले चाहिँ गराएका चाहिँ हुन्छ। अहिले विद्यार्थीहरू केही सृजनात्मक काम गरेको छ भन्ने भयो भने के कम्प्युटर पढिराखेको छ, के भाषा पढिराखेको छ, अथवा के यस्तै आइएलटिएस टफेलहरू पिटी केही गरिराखेको छ भन्ने कुरा अहिले एकदम झल्झली बोल्ने गरेका छ। अब यो गर्नु हुँदैन भन्ने उसमा त अब हामी छैनौँ अहिले, यो यस्तो परिस्थिति छ, यो बाहेक के पनि गर्न सक्नु सकिन्छ भन्ने कुरामा केही त अघि पनि तपाईँले भन्नुभयो। अनि यो जुन गराइ छ नि यसमा अभिभावकको मानसिकता कस्तो छ पनि सुनाउन भन्नाले, अभिभावकको मानसिकता भन्नाले कुन तरिका? यो जुन किसिमले विद्यार्थीहरू अहिले यो किसिमको सिकाइबाट प्रेरित भइरहेको छ, मैले पिटिई आइएलटिएस होइन टफेल यस्तोको सवालमा हाम्रो अभिभावकको मानसिकता कस्तो छ जस्तो लाग्छ तपाईँलाई? अभिभावकको मानसिकता त्यो हेर्ने भने त तपाईँको चाहिँ अब आफ्नो सन्तानलाई पछि चाहिँ होइन नेपालमा नहोर विदेशै पठाउने तरिकाले त्यो खालको एउटा चाहिँ क्लासहरू पनि गराइरहेको हुन्छ होइन, त्यो छ। तर मैले त्यसलाई मात्र बढी मात्रामा फोकस चाहिँ गर्दिनँ होइन, त्यो त तपाईँले भन्नु पऱ्यो नि, अब यो ठाउँमा जुन मैले भनि पनि राखेको हुन्छु होइन आफ्नो विद्यार्थीलाई चाहिँ होइन, किनभने जो एट्याचमेन्टमा कन्ट्याक्टमा टचमा रहन्छु उहाँहरूलाई पनि भन्ने कुरा हो होइन, र समारोहमा यो टेलिभिजन यो कार्यक्रम मार्फत पनि म के भन्न चाहन्छु भने हामीले त्यो त एउटा पाटो छँदैछ होइन, त्यो भएर चाहिँ हामीले अलिकति चाहिँ अहिलेका युवाहरू जुन अब टिनेजकाहरू होइन उनलाई अलिकति सोसलाइज पनि गराउन सक्नुपर्छ होइन, सामाजिक कामहरूमा पनि अग्रसर गराउन सक्नुपर्छ होइन। जस्तै अहिले त हरेक टोल गाउँहरूमा चाहिँ तपाईँको चाहिँ थुप्रै संस्थाहरू छ, थुप्रै संस्थाका लगभग एउटै गाउँमा तपाईँको चाहिँ एउटा चाहिँ त्यो परिवेश त्यो क्षेत्रमा 4-5 कार्यक्रम भइरहेको हुन्छ, त्यो कार्यक्रममा हाम्रा विद्यार्थीहरूलाई चाहिँ सहभागी गराएर पनि त उनलाई चाहिँ हामीले भनौँ न त्यो एउटा चाहिँ सिक्ने अवसरहरू दिन सकिन्छ नि त, त्यो कुराहरूमा पनि हामीले चाहिँ सोच्नुपर्छ होइन। त्यो बाहेक चाहिँ हामीले तपाईँको चाहिँ पब्लिक स्पिकिङका कुराहरू हुन्छ नि, जस्तै कि होइन त्यो कसरी गर्ने भन्ने खालको कुराहरू त्यो सिकाउन सकिन्छ होइन, अब एभन कि रोचक तालिमहरू पनि दिन सकिन्छ होइन, पत्रकारितासँग हामीले लेखनसँग तालिमहरू दिन सकिन्छ, धेरै कुराहरू चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। तर त्यो साइडतिर हामीले चाहिँ एकदम कम मात्रामा फोकसिङ गरेको चाहिँ देखिरहेको छ, खालि चाहिँ होइन कम्प्युटर सिक्ने होइन यो त्यो गर्ने भन्ने कुराहरू छ, यो पैसा दिएर मात्र होइन हामीले चाहिँ पैसा नदिएर पनि अन्य कामहरू सिक्न चाहिँ सकिन्छ। जस्तै फर इक्जाम्पल जस्तै कि गाउँघरमा अब तपाईँ चाहिँ इलेक्ट्रिसियनहरू हुन्छ, प्लम्बिङहरू प्लम्बरहरू हुन्छ होइन, अबको सिकायो भनेको एउटा चाहिँ सिपसँग पनि जोड्नुपर्छ कि, एउटा चाहिँ सैद्धान्तिक एउटा चाहिँ उमा मात्र नभएर थ्योरिकली मात्र नभएर चाहिँ व्यवहारिक रूपमा चाहिँ हातमा चाहिँ सिप हुनुपर्छ, ताकि चाहिँ भावी दिनमा चाहिँ त्यो विद्यार्थी र त्यो युवा बेरोजगार चाहिँ बस्नु नपरोस्, ताकि चाहिँ आफ्नो हातमा सिप भइसकेपछि उसले चाहिँ केही न केही काम गरेर पोरख गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्न चाहिँ सक्छ।
त्यसको लागि चाहिँ तपाईँको चाहिँ अब गाउँघरमा जब तपाईँको चाहिँ होइन अब चिनी जानेको हुन्छ उहाँहरूसँग तपाईँ चाहिँ एउटा वायरिङको काममा हिँड्छ भने पनि उसले त हातमा त सिप सिक्छ त त्यसबाट उसले बेनिफिट लिन सक्छ नि त होइन सिप लिन सक्छ त्यसै चाहिँ प्लम्बिङको कामहरू गर्न सक्छ यसको लागि चाहिँ पैसा तिर्न त जरुरत छैन नि त एउटा भोलिन्टियरको रूपमा पनि त्यो त्यसरी पनि आफूलाई चाहिँ एङ्गेज गर्न सकिन्छ हातमा सिपको रूपमा चाहिँ डेभलप गर्न सकिन्छ यो एउटा परिघटना छ कि विनोदजी म मेरै गाउँसँग पनि मिल्छ भन्छु सबैको गाउँसँग मिल्छ भन्छु अहिलेको पुस्ताले सकिन्छ भने आइफोन लिने हजुर सकिन्न भन्ने अलिक ठिक ठिकै मोबाइल लिने तर टिक टिक मोबाइल लिनुभन्दा नलिने बरु हजुर अहिलेको जेनेरेसन सकिन्छ भने मोटरसाइकल चढ्ने सकिन्छ भने त्योभन्दा अलि अलि चक्का चक्का थपिन्छ झनै राम्रो भयो हजुर तलै झर्नु परेछ भने पनि अलिक मोटा मोटा चक्का भएको साइकल लिने तर सामान्य साइकल चढ्नुपर्छ भने हिँड्न चाहिँ उरुचाउँछ हो होइन अब यस्तो जेनेरेसनबाटलाई हामीले यो मानसिकतामा ल्याएका छौँ अब मैले तपाईँले भनेको कुरा चाहिँ हुँदै हुँदैन भन्ने पक्षमा होइन कि के साँच्चीकै हामी प्लम्बिङ इलेक्ट्रिसियन यस्तो मानसिकताबाट ड्राइभ गर्ने खालले हाम्रो बच्चालाई केही वर्ष अगाडि अथवा 10 वर्ष अगाडिदेखि स्कुलिङ गरिराखेका छौँ त भन्ने प्रश्न छैन छ त्यो प्रश्न स्वतः रूपमा चाहिँ आउँछ पनि नआउने भन्ने कुरा होइन होइन र हामीले क्लासहरू दिइरहँदाखेरि चाहिँ सधैँभरि चाहिँ यो ठुल्ठुला एकदमै ऊ मात्र भन्ने खालको कुराहरू चाहिँ हुँदैन हामीले यो कुराहरूलाई पनि हामीले कोर्डिङ गराएका हुन्छौँ नगर्ने भन्ने कुरा होइन अलिकति हाम्रो समस्या भनेको तपाईँको चाहिँ सानो कुराहरू नदेख्ने ठुलै कुराहरू होइन अलिकति नदेख्ने हुने कसरी भयो भन्ने कुरा हो नि त म हामी नेपाली सोसाइटी नै भन्नुपर्छ विशेष गरी चाहिँ होइन देखा सिकेमा चाहिँ चल्ने चलन छ नि त होइन मैले के गर्नेसँग सरकार राख्दैन कि अरूले के गर्यो र अब मैले पनि त्यही गर्नुपर्छ भन्ने कुरा छ होइन आफ्नो क्षमताले भ्याउँछ भ्याउँदैनसँग सरकार विषय होइन होइन तर चाहिँ फलानाले चढ्यो जस्तै फलानाले बाइक चढ्यो भने म पनि चढ्नै पर्छ फलानाले कार चढ्यो भने मैले पनि चढ्नै पर्छ तर चाहिँ त्यसको लागि चाहिँ आफूसँग त्यो क्षमता छ कि छैन आर्थिक अवस्था छ कि छैन नियमित आर्थिक आयोजन हुन्छ कि हुँदैन होइन ती कुराहरूतर्फ चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्छ त्यहाँनिर अभिभावक कहाँ छ अभिभावकले अभिभावक पनि छ नि त्यो एउटा समस्या त्यो लेभलमा आउनकोमा त अभिभावक पनि केही मात्रामा दोषी त अभिभावक पनि छ होइन किनभने अभिभावकले त्यो खालको एउटा चाहिँ कल्चर एउटा चाहिँ संस्कार सानैदेखि चाहिँ दिनै हो भने यो समस्याहरू त रहँदैन नि त होइन हामी आफैले चाहिँ आफ्ना बालबच्चाहरूलाई जस्तै कि अहिलेको जेनेरेसनको चाहिँ विद्यार्थी जस्तो 10 का विद्यार्थी कतिपयलाई चाहिँ अभिभावकहरूले चाहिँ तपाईँको स्कुल जाने बेलामा सुज पोलिस गरिदिन्छ होइन यो किन आयो त यो परिवेश अभिभावकले गर्दाखेरि सम्भव भएको नि त त्यसले गर्दाखेरि चाहिँ त्यो तपाईँ चाहिँ क्लास वानदेखि एउटा नर्सरीदेखि नै चाहिँ उसलाई चाहिँ बिस्तारै चाहिँ पोलिस गर्न सिकाउने आफैले सक्स लगाएर होइन लुगा ड्रेस लगाएर चाहिँ स्कुल जाने एनभाइरोमेन्ट गर्ने आएर खोलेर स्याहार कहाँ स्याहार्ने त्यो खालको एउटा चाहिँ शिक्षा त हामीले अभिभावक मार्फत पनि दिन सकिन्छ नि त तर हामीले चाहिँ धेरै माया ममता दिने क्रममा एउटा चाहिँ एक्स्ट्रा अरूभन्दा अलिक फरक खालको के अलिक धेरै नै त्यो खालको दिइरहँदाखेरि चाहिँ पछि चाहिँ यो समस्याको विषय चाहिँ बन्न जान्छ होइन त्यो त्यो कहीँ कतै चाहिँ अभिभावकले त्यो झेलिराख्नु भएको पनि छ फेरि हो ल अब हामीसँग करिब केही मिनट मात्रै बाँकी छ विनोदजी अलिकति छोटा छोटा उत्तर दिनुभयो भने हजुर हामी केही प्रश्न चाहिँ जोड्न सक्ने अवस्था चाहिँ हुन्छ थोरै समय भएको भएर एकदमै यति शिक्षाको कुराहरू चाहिँ गऱ्यौँ हामीले है जीवनसँग जोड्यौँ अब करियरसँग जोड्यौँ समाजसँग जोड्यौँ इतिहाससँग जोड्यौँ तपाईँलाई के लाग्छ यो शिक्षा नै भनेको चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई शिक्षा त शिक्षा भनेको त एभ्रिथिङ सबै चिज हो नि शिक्षा बिना त के कुरा सम्भव छ र होइन शिक्षा सँगसँगै चेतना स्तर पनि बढ्दै जानु पऱ्यो त्यस कारणले गर्दा होला नि त भर्ना घटेको होइन भर्ना घट्नुलाई त्योसँग त्यसरी जोड्न चाहिँ अलिक मिल्दैन होइन तपाईँको चाहिँ अहिले पछिल्लो समयमा अब तपाईँको चाहिँ नेपालको पपुलेसन ग्रोथ हेर्ने हेर्ने हो भने पनि त कम छ नि जुन सबैले त्यो त एउटा पाटो भयो तर भर्नै घट्नु भनेको त अलि अर्को पाटो पनि होला होइन एउटा चाहिँ होइन त्यो निजी विद्यालय छोडेर समुदाय मात्रै विद्यार्थी सङ्ख्या बढेर भर्ना घटेको चाहिँ होइन होइन किन त्यो समारोहमा रेसिएको कुरा गरिरहेको छु त्यो चाहिँ सबै ठाउँमा नहुन पनि सक्ला होइन तर मैले मेरो ठाउँको क्षेत्रलाई परिवेशलाई अध्ययन गर्ने हो भने अरू त्यसलाई चाहिँ रिसर्च गर्दाखेरि चाहिँ जस्तै कि समारोहमा चाहिँ त्यहाँको पपुलेसन ग्रोथ रेट अरू चाहिँ माइग्रेसन भएर आउने रेसियो त्यो सबै कुराहरूलाई इभ्यालुएसन गर्दाखेरि ल हामी चाहिँ शिक्षा नै भनेको के हो किन हामीले यो बुझ्न नसकेका के भयो भने शिक्षा हुन्छ के भएन भने शिक्षा हुँदैन
त्यस्तो भन्नाले के भयो भन्न म शिक्षा हुनको लागि के चाहिँ भयो भने त्यो त्यसमा एलिमेन्ट भयो भने त्यो शिक्षा हो जुन शिक्षामा जुन एलिमेन्ट छैन त्यो शिक्षा हुन सक्छ सक्दैन शिक्षामा एउटा चाहिँ प्र्याक्टिकल एजुकेसन चाहिँ प्र्याक्टिकल व्यावहारिक चाहिँ त्यहाँ चाहिँ हुन पर्यो अथवा कुनै यस्तो शिक्षा जसले न जीवनलाई जीवन उपयोगी शिक्षा हुन न जीवन उपयोगी हुन्छ न जीवनलाई अगाडि लैजान सक्ने न जीवन बाँच्न सकिने अहिलेको शिक्षा तर जीवन उपयोगी शिक्षा चाहिँ जरुरत चाहिँ छ होइन जस्तै नेपालको नेपाल सरकारले पनि एउटा चाहिँ शिक्षा नीतिमा केही परिवर्तन ल्याउन जरुरत छ होइन व्यावहारिक प्र्याक्टिकल शिक्षाहरू प्राविधिक शिक्षाहरूलाई चाहिँ विशेष फोकस चाहिँ गर्नुपर्ने हुन्छ र अहिले चाहिँ हामी अब जे शिक्षा नीति छ त्यसलाई नै अवलम्बन गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था पनि छ त्यसले गर्दा हामीले कतिपय अवस्थामा चाहेर पनि तपाईँको चाहिँ जीवन उपयोगी शिक्षामा हामीले चाहिँ लैजान सकिरहेको अवस्था चाहिँ छैन होइन जब तपाईँको चाहिँ अब एक वर्षभरि पढाएका कुराहरूलाई चाहिँ तपाईँ 3 घन्टामा मूल्याङ्कन गरेर चाहिँ होइन पास फेल भनेर चाहिँ त्यसरी चाहिँ रिजल्ट आउट गरेर त्यसरी चाहिँ मूल्याङ्कन गर्ने परिपाटी छ यो त वास्तवमा गलत छ नि होइन कतिपयले होला चाहिँ त घोकेर घोक्न सक्ने क्षमता कतिमा हुन्छ कतिपयमा हुँदैन त्यो घोक्न सक्नेले चाहिँ राम्रो रिजल्ट दिन सक्ला जसले चाहिँ घोक्न सक्दैन तर उसले चाहिँ त प्र्याक्टिकली उसले धेरै कुरा सिक्ने पनि सकेको पनि हुन्छ जस्तै कि मैले चाहिँ स्कुलमा प्र्याक्टिकली कतिपयले चाहिँ अब यतिकै ऱ्यान्डमली नम्बर पनि दिएको हुनसक्ला तर मैले प्र्याक्टिकल गराइरहेको हुन्छ कि त्यो प्र्याक्टिकल गराइरहँदाखेरि चाहिँ जो चाहिँ के अरे रिटर्नमा तपाईँ चाहिँ फर्स्ट हुन्छ नि उसलाई चाहिँ तपाईँ चाहिँ जो रिटर्नमा कम मार्क्स ल्याउँछ उसले चाहिँ प्र्याक्टिकलमा राम्रो मार्क्स ल्याएको पनि देखेको छ कि भनेपछि चाहिँ व्यावहारिक शिक्षालाई चाहिँ विशेष गरेर हामीले चाहिँ अब फोकस चाहिँ गर्नुपर्ने हुन्छ त्यो गरेर आउँदाखेरि चाहिँ मैले विद्यालयमा अहिले चाहिँ एभ्री फ्राइडे चाहिँ ब्यागलेस हो ब्यागलेसलाई चाहिँ मैले लास्ट इयरदेखि 80 चाहिँ प्र्याक्टिस गराएको छु यो लौलौ रूपन्देही जिल्लामा पहिलो होला जतिखेर चाहिँ काठमाडौँका मेयर साहबले पनि तपाईँको चाहिँ मैले त्यो लन्च गरिसकेपछि उहाँले पनि त्यो घोषणा गर्नुभएको थियो तपाईँ म त्यो बेला मैले ब्यागलेस गरिसकेको थिएँ डिसेम्बर मैले इम्प्लिमेन्ट गरिसकेको थिएँ लागू गरिसकेको थिएँ तर चाहिँ मैले ट्रायल भर्जनको रूपमा युज गराएको प्रक्रिया इम्प्लिमेन्ट गराएको थिएँ होइन के कस्तो रहन्छ भन्ने खालको कुराहरू ल विनोदजी हामीसँग समय कम भएको कारणले गर्दाखेरि अन्त्यमा हजुर यो समय साँच्चीकै महत्त्वपूर्ण छ यो करिब यो अढाई महिना करिब अझै 1.5 महिना 1.5 महिना जस्तो बाँकी छ हामीसँग है 484,000 विद्यार्थीलाई त म सुझाव दिनुहोस् भन्दिनँ तर जे होस् जस कहाँ हामी पुग्न सक्छौँ के अन्तिम त्यस्तो सुझाव दिनुहुन्छ जुन अब यो समय पनि उत्पादनशील हुनसक्छ है फर्दर करियरको लागि भन्ने हो भने के गर्न सकिन्छ के भन्नुहुन्छ म विशेष गरी चाहिँ हाम्रा विद्यार्थीहरू होइन हाम्रा भन्ने बित्तिकै सबै विद्यार्थीहरू जुन एससी लिएर बसेका विद्यार्थीहरू छ ती सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम त अब नतिजा राम्रो होस् भन्ने शुभेच्छा अथवा चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु होइन हुन त अब के अरे इक्जाम दिइसकेको छ के कसो रहन्छ त्यो रिजल्ट आएपछि कुरा हो तर पनि शुभेच्छा व्यक्त गर्न चाहन्छु यो खाली समयलाई चाहिँ सही तरिकाले सदुपयोग गर्न सक्नुपर्ने हुन्छ गलत बाटोमा चाहिँ जाने सम्भावना पनि यो बेला हो त्यसले गर्दाखेरि चाहिँ आफूलाई एङ्गेज चाहिँ गर्नुपर्छ कहीँ न कहीँ गरेर चाहिँ आफूलाई चाहिँ इन्भल्भमेन्ट गर्नैपर्ने हुन्छ र त्यो गर्दाखेरि चाहिँ अबको भनौँ 11-12 गएर चाहिँ आफू कुन सेक्टरमा लाग्ने हो त्यो अनुसारको चाहिँ आफूलाई चाहिँ अपडेट चाहिँ गर्दै जानुपर्ने हुन्छ जस्तै कि तपाईँको चाहिँ टेक्निकल शिक्षामा लाग्ने हो भने त्यही किसिमको अब स्टाफ नर्सिङका कुराहरू अथवा केमा जान्छ त्यही खालको क्लास लिनु पऱ्यो होइन बी नर्सिङ पढ्ने हो कि इन्जिनियरिङ पढ्ने हो कि अथवा के पढ्ने हो त्यो खालको एउटा चाहिँ प्रिपरेसन क्लासहरू लिनु पऱ्यो अनि साइन्स म्यानेजमेन्ट लिनु पनि अब ब्रिज कोर्सका कुराहरू पनि गर्न सकिन्छ होइन त्यसपछि अब तपाईँको चाहिँ अब ह्युमेनिटिज अनि एजुकेसन लिएर पढ्ने हो भने होइन त्यसको लागि चाहिँ अब ल्याङ्ग्वेज क्लासहरू लिन सक्यो ल्याङ्ग्वेज क्लास भनेको अहिले वास्तवमा हामीले भन्न आएको चाहिँ इङ्ग्लिसलाई मात्र पनि भनिरहेको हुन्छौँ तर चाहिँ नेपालीको ल्याङ्ग्वेज क्लास पनि लिन जरुरत छ अहिलेको पछिल्लो समयमा होइन त्यो खालको क्लास लिन सक्यो प्लसै आफ्नो व्यक्तित्व विकाससँग सम्बन्धित तालिमहरू त्यस खालका कार्यक्रम के अरे प्रोग्रामहरूमा सहभागी भएर त्यो खालको एउटा तालिमहरू लिएर पनि चाहिँ आफूलाई चाहिँ अपडेट चाहिँ गर्नुपर्छ त्यो राखिराख्नुपर्छ सिकाइभन्दा बाहिर चाहिँ जान चाहिँ हुँदैन र त्यो भएर हुँदाखेरि चाहिँ तपाईँको त्यो बाहेक चाहिँ अन्य जस्तै कि घर परिवारसँग एट्याचमेन्ट हुने कुरा त्यो छँदैछ होइन अनि समाजसँग हुने कुरा छ सामाजिक कामहरूमा अग्रसर हुने कुराहरू त्यो छँदैछ होइन त्यसरी पनि आफूलाई चाहिँ एउटा चाहिँ गलत भनौँ न फ्री समयलाई चाहिँ एङ्गेज गर्न चाहिँ सकिरहेको हुन्छ यदि हामी मोबाइल टिभीमा मात्र झुन्डिरहन्छौँ भने त्यसमा पनि राम्रो राम्रा कुराहरू चाहिँ हामीले चाहिँ सर्च गर्न सक्यो हेर्न सक्यो त्यसबाट चाहिँ धेरै नलेजहरू लिन सक्यो त्यो बाहेक हामीले चाहिँ अब यो क्लास 10 पढिसकेपछि अब हामीले त्यो स्कुल लेभलको के अरे बुक्सहरू हेर्नै नहुने भन्ने कुरा चाहिँ हुँदैन तपाईँ आफ्टर तपाईँ चाहिँ के अरे रिजल्ट पछि चाहिँ तपाईँ चाहिँ हामी 11-12 जोइन भइरहँदाखेरि चाहिँ त्यो अहिलेका मेजर सब्जेक्ट इङ्ग्लिस नेपाली म्याथ साइन्स सोसलका सब्जेक्ट जुन 5 सब्जेक्टका कुराहरू छ त्यसमा चाहिँ त्यो कुराहरू पनि इम्पोर्टेन्ट छ त्यही भएर त्यो बुकहरू पनि हेर्न चाहिँ पर्छ र सिकाइबाट चाहिँ टाढा जान चाहिँ भएन लेख्ने बिर्सन सक्ला पढ्ने बानी विकास हराउन सक्ला त्यही भएर यसलाई चाहिँ कन्टिन्यू गर्नको लागि चाहिँ मैले सम्पूर्ण विद्यार्थीहरूमा चाहिँ अनुरोध गर्न चाहन्छु विनोदजी यहाँको विचार र यहाँको समयको लागि धेरै धन्यवाद है तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ अहिले सृजनात्मक यो
शिक्षा अभियन्ताहरू आवश्यक छ। हजुर, समाजलाई परिणाम मात्र दिने होइन, त्यसको प्रभावसहित त्यो प्रक्रियालाई पनि ठिक ढङ्गले सुसंस्कृत गर्ने शिक्षा अभियन्ताहरू अहिले आवश्यक छ। र विशेष गरी अहिले समयको चुनौती, समयको मागसहित यो पुस्तालाई ड्राइभ गर्ने शिक्षा अभियन्ताहरू आवश्यक छ। त्यस्तै हुन सक्नुहोस्। शुभकामना छ। धन्यवाद सर। समय विचारलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँ बुद्ध टेलिभिजन आएर चाहिँ यहाँको कार्यक्रम आएर आफ्ना विचारहरू राख्ने जुन अवसर दिनुभयो, यसको लागि यहाँ लगायत यहाँ बुद्ध टेलिभिजन सम्पूर्ण परिवारप्रति हार्दिक धन्यवाद। आदरणीय दर्शक महानुभाव, अहिले विशेष गरी भाइ बहिनीहरू यो समयलाई सक्दो सदुपयोग गर्ने यत्नमा त छन् भन्ने हाम्रो विश्वास हो, तर परिस्थिति त्यस्तो चाहिँ छैन। यो परिस्थितिलाई सहजीकरण गर्ने जिम्मेवारी अभिभावकको पनि हो र सम्बन्धित स्कुलहरूको पनि हो। यो बेलामा साँच्चीकै विद्यार्थीहरूले यो समयलाई सही ढङ्गले उत्पादनशील क्षेत्रमा लगाउन सक्यो भने, चाहे त्यो सिप होस्, चाहे सोच होस्, चाहे संस्कार होस्, चाहे जेसुकै होस्, जुन सिकाइसँग जोड्न सक्यो भने निसन्देह अगाडिको समय कुनै न कुनै हिसाबले प्रभावित हुन्छ, हुन्छ, परिणाममुखी हुन्छ हुन्छ। यही आग्रह गर्दै अभिभावक पनि सजग हौँ, स्वयं विद्यार्थीहरू पनि सजग हौँ र यो समयलाई सही ढङ्गले सदुपयोग गरौँ। यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार।